नमस्कार। नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। वर्षा र सहकालका देवता इन्द्रको पूजासहित आज इन्द्र जात्रा पर्व मनाइयो। राष्ट्रपति पौडेलबाट बसन्तपुरमा जीवित देवी कुमारीको दर्शनका साथै इन्द्र जात्रा अवलोकन। नेपालको बाटो हुँदै कैलाश मानसरोवरसम्म जाने सडक लगायत संरचना निर्माण गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। नेपाललाई मानसरोवर जाने पर्यटकहरूको केन्द्र बनाउने उद्देश्य। नेकपा एमाले बागमती प्रदेश अधिवेशन अन्तर्गत भोलि नेतृत्व छान्न मतदान हुने। अध्यक्षका लागि कैलाश ढुङ्गेल र कृष्णप्रसाद दाहालको उम्मेदवारी। चिनीको मूल्य आकाशियो। चाडबाडको समयमा उपभोक्ता मारमा बिचौलियाको मन परी। सरकार मुखदर्शक। बिस्कुट र चकलेट उद्योगीहरू प्रभावित। उत्तर कोरियाबाट अमेरिकी सैनिकको रिहाई गर्न चीनको मानवीय सहयोग अमेरिका चीन सहकार्यको दुर्लभ उदाहरण भएको बेजिङको विश्लेषण। र 19औं एसियाडमा ब्याडमिन्टनको टिम इभेन्ट्समा नेपाली पुरुष टोली विजयी हुँदै क्वार्टर फाइनल चरणमा। आशा गरिएको तेक्वान्दोमा भने नेपाल पदकविहीन। समाचार अब विस्तारमा। सांस्कृतिक पर्व इन्द्र जात्राको अवसरमा आज काठमाडौँको बसन्तपुरमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल सहभागी हुनुभयो। न्युरोड स्थित जुद्ध शमशेर राणाको शालिगदेखि बसन्तपुर स्थित गद्दी बैठकसम्म हिँडेरै राष्ट्रपति पौडेलले जीवित देवी कुमारीको दर्शन गर्नुका साथै इन्द्र जात्रा अवलोकन गर्नुभयो। इन्द्र जात्राको मुख्य दिन आज काठमाडौँको बसन्तपुरमा जीवित देवी कुमारीको दर्शन गर्ने परम्परा छ। कुमारीको दर्शनका लागि राष्ट्रपति रामचन्द्र पौडेल न्युरोडको जुग्ध शालिगदेखि पैदलै बसन्तपुर पुग्नुभयो। सांस्कृतिक एवं ऐतिहासिक इन्द्र जात्राका अवसरमा आयोजित समारोहमा राष्ट्र प्रमुख सहभागी हुने परम्परा अनुसार राष्ट्रपति पौडेलले हनुमान ढोका दरबार क्षेत्रको गद्दी बैठक जानुभई जात्रा अवलोकन गर्नुभएको हो। इन्द्र जात्रा अवलोकन गर्न राष्ट्राध्यक्ष जुग्ध शालिगबाट पैदल सवार भएको यो पहिलो पटक हो। जात्रा अवलोकन गर्न उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा र मन्त्रीगण लगायत विशिष्ट व्यक्तिहरूको सहभागिता थियो। त्यस अवसरमा राष्ट्रपति पौडेलले श्री गणेश, श्री भैरव र श्री कुमारीको रथमा दक्षिणा चढाउनु भएको थियो। यसपछि श्री गणेश, श्री भैरव र श्री कुमारीको रथ यात्रा गरिएको थियो। इन्द्र जात्रा प्रताप मल्लको पालामा सुरु भएको विश्वास गरिन्छ। इन्द्र जात्रामा रथ यात्राको चलन भने राजा गुणकाम देवले सुरु गर्नु भएको थियो। उपत्यकामा मनाइने मध्ये यो लामो जात्रा पनि हो। वर्षा र सहकालका देवताका रूपमा पूजिने इन्द्रको विधिपूर्वक पूजा आजा पनि गरिएको थियो। जात्राका अवसरमा लाखेनाच, 10 अवतार लगायत महाकाली, रामचन्द्र, पुलुकिसी नाच लगायत सांस्कृतिक झाँकी नाचगान गरिएको छ। जात्रा अवलोकनको लागि सो क्षेत्रमा ठूलो संख्यामा स्थानीयवासी र सर्वसाधारणको घुइँचो लागेको थियो। It is very exciting. It is not something we're used to. It is very different from what we know, and it is very, very exciting. So colorful and really is impressive. जात्राकै क्रममा आगामी असोज 15 गते महिलाले मात्र रथ तानी नानीचा यात्रा चलाइनेछ। मलाई थाहा भएको अनुसार चाहिँ पानी पर्नु पुग्यो अब, किनभनेदेखि चाहिँ हाम्रो बर्खा बाली चाहिँ अब चाहिँ पाक्नु पर्यो। यो नेवारहरूको मात्रै होइन, चाहिँ मतलब राष्ट्रिय पर्व हो, सबैको पर्व हो। यो खाने मात्रै होइन कि सबैको पर्व हो। इन्द्र जात्रा भनिए पनि आज चाहिँ तपाईँको चाहिँ भैरव, कुमारी र तपाईँको गणेशको चाहिँ रथलाई चाहिँ सहरभरि तपाईँको चाहिँ परिक्रमा गराउने चलन छ। इन्द्र जात्रा भने पनि खासै इन्द्रको खासै जात्रा भन्ने चाहिँ हुँदैन क्या। र आजको यस जात्रामा तपाईँको चाहिँ नेवारी परिकारको जात्रा भनेर पनि हुने भयो। तपाईको आज चाहिँ इन्द्र जात्रा भने पनि यही जात्रा हो। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी मनाइने परम्परागत इन्द्र जात्रा काठमाडौँ, ललितपुर, भक्तपुर, धुलिखेल, दोलखा लगायत स्थानमा पनि मनाइन्छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज नेपालको सिमानामा पर्ने कैलाश मानसरोवरको भ्रमण गर्नुभयो। कैलाश मानसरोवर विश्वकै आध्यात्मिक केन्द्र रहेको भन्नुहुँदै प्रधानमन्त्री प्रचण्डले नेपालको बाटो हुँदै मानसरोवरसम्म जानका लागि सडक निर्माणमा सरकारले ध्यान दिने बताउनुभयो। प्रधानमन्त्रीले नेपाल हुँदै कैलाश मानसरोवरसम्म जोड्ने सडक लगायत संरचना बनाएर मानसरोवर जाने नेपाल र भारतीय सहित अन्य देशका पर्यटकहरूको केन्द्र बनाउन प्रयास गर्ने बताउनुभयो। हिन्दू ग्रन्थहरूमा उल्लेख भए अनुसार देवहरूका पनि देव महादेवको वासस्थल यही कैलाश पर्वत हो। महादेवको वासस्थल भएकाले कैलाश पर्वत र यस क्षेत्रलाई हिन्दू धर्मावलम्बीहरूले पवित्र तीर्थस्थलका रूपमा लिने गरेका छन्। कैलाशमा महादेव छन् भन्ने सन्देशलाई समेटेर नेपालमा पनि थुप्रै भजन, गीत तथा अन्य रचनाहरू रचिएका छन्। चीनको स्वशासित क्षेत्र तिब्बतको पश्चिम भाग ङारीबाट कैलाश मानसरोवर क्षेत्र करिब 250 किलोमिटर टाढा रहेको छ। नेपालको हुम्ला सदरमुकाम सिमकोटबाट 160 किलोमिटर मात्रै टाढा रहेको छ। तर सिमकोटबाट कैलाश मानसरोवरको यात्रा गर्दा ट्र्याक मात्रै खोलिएको सडक रहेकाले यात्रा असहज हुने गरेको छ। कैलाश पर्वतबाट केही तल तिब्बती भागमै मानसरोवर ताल रहेको छ। मानसरोवर ताल पनि हिन्दूहरूका लागि पवित्र तीर्थस्थल हो। कैलाश पर्वतमा बस्ने महादेवले यही मानसरोवर तालमा स्नान गर्ने गर्दछन् भन्ने हिन्दू धर्मावलम्बीहरूको जनविश्वास रहेको छ। महादेवले नुहाउने तालमा भक्तजनहरूलाई भने नुहाउन प्रतिबन्ध गरिएको छ। नुहाउन चाहनेले तालको पानी बाल्टिनमा भरेर नुहाउन सक्ने व्यवस्था गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो यसपटकको चीन भ्रमणका क्रममा हुम्लाको बाटो हुँदै कैलाश पर्वत र मानसरोवर तालको भ्रमण सजिलैसँग गर्न सकिने व्यवस्थाका लागि चीन सरकारसँग भएको सैद्धान्तिक सहमतिलाई व्यवहारमै उतार्ने र सिमकोटबाट कैलाश पर्वततर्फ ओहोर दोहोर गर्न गुणस्तरीय बाटो निर्माणको काम छिट्टै अघि बढाइने जानकारी दिनुभयो। अब हिल्सा सुर्खेतसम्म जाने बाटो बनाउने प्रक्रिया त अगाडि बढेको छ। हिल्साबाट सिमीकोटसम्म सम्भवतः छिटै सम्पन्न पनि हुन्छ। त्यसो भयो भने हिन्दुस्तानबाट, इन्डियाबाट र नेपालबाट यहाँ मानसरोवर या कैलाश पर्वतमा आउने पर्यटकहरूको सङ्ख्या गुणात्मक ढङ्गले बढ्ने प्रष्टै देखिन्छ। मैले यो पटकको भ्रमणमा नै त्यो कुरा गरिएको छ र त्यसमा केही प्रगति छिटै हुन्छ भन्ने मलाई विश्वास पनि छ। चीनको तिब्बततर्फबाट भन्दा नेपालको हुम्लातर्फबाट कैलाश मानसरोवरको यात्रा गर्न नेपाली र भारतीय पर्यटकहरूलाई निकै सहज हुने देखिएको छ। खर्च, यात्रा गर्नुपर्ने दूरी तथा भिसा लगायत थुप्रै दृष्टिकोणबाट हुम्लाको बाटो भएर यात्रा गर्दा सहज हुने देखिएको हो। 1 अर्ब 40 करोड भन्दा बढी जनसङ्ख्या रहेको भारतमा करोडौंको सङ्ख्यामा हिन्दू धर्मावलम्बीहरू रहेका छन्। हिन्दूहरूको महान तीर्थस्थलको रूपमा रहेको कैलाश पर्वत र मानसरोवर ताल क्षेत्रमा नेपालको हुम्ला हुँदै भारतका लाखौं पर्यटकहरू ल्याउन सके नेपालले धार्मिक पर्यटनबाट ठूलो लाभ लिन सक्ने देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हुम्ला हुँदै मानसरोवर र कैलाश पर्वत आउने बाटोको सहजीकरणका लागि आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। क्यामेराम्यान नवराज दाहालका साथ चूडामणि नेपाल, नेपाल टेलिभिजन, कैलाश पर्वत क्षेत्र, तिब्बत। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा भएका सम्झौता उपलब्धिमूलक रहेको बुझाइ पर राष्ट्रविदहरूको छ। भ्रमणका क्रममा भएका समझदारी र सम्झौता कार्यान्वयन गर्न सके दुवै मुलुकको आर्थिक विकास र पारस्परिक हितमा थप मद्दत पुग्ने विश्वास गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको साताव्यापी चीन भ्रमणका क्रममा भएका सम्झौता सामाजिक तथा आर्थिक विकासका दृष्टिले नेपालको पक्षमा रहेको विश्लेषण गरिएको छ। परराष्ट्रका जानकारहरूका अनुसार आपसी सहयोग, आदान प्रदान तथा व्यापार विस्तारका क्षेत्रमा भएका सम्झौता तत्काल कार्यान्वयन गर्न सकिने खालका छन्। त्यस्तै राष्ट्रसङ्घ र अन्य बहुपक्षीय संयन्त्रका ढाँचाभित्र सहकार्यलाई सुदृढ गर्ने, आर्थिक भूमण्डलीकरण
निर्माणलाई थप खुल्ला, समावेशी र सबैका लागि लाभदायक बनाउने विषयमा पनि सहकार्य गर्ने उल्लेख हुनु नेपालका लागि फराकिलो दायरा हो। त्यस्तै विश्वव्यापी तथा क्षेत्रीय शान्ति, विकास र समृद्धिका साथै समुदाय निर्माणका लागि सहकार्य गर्न दुवै पक्ष सहमत भएको उल्लेख गरिएको छ। एक चीन नीतिप्रति नेपालले प्रतिबद्धता जनाउनु नेपालले अंगीकार गर्दै आएको नीति भए पनि संयुक्त वक्तव्यमा ताइवान चीनको अभिन्न अंग रहेको हुँदा नेपाली पक्ष ताइवानको स्वतन्त्रताको विपक्षमा छ भन्ने बुँदा समेत समावेश गरिएको छ। संयुक्त वक्तव्य चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को कार्यान्वयनमा केन्द्रित भएको जस्तो देखिए पनि कसरी र कुन कार्यक्रम ल्याउने भन्ने विषयमा भने स्पष्ट नभएको परराष्ट्रविद दिनेश भट्टराई बताउनुहुन्छ। स्टाइलमा त एकदम हाम्रो चाहिँ राम्रो स्वागत पाउनु भएको छ उहाँले, हैन? गार्ड अफ अनर पाउनु भएको छ, सबै चिज छ। भेटघाट पनि उच्च स्तरमा भइरहेकै छ। प्रधानमन्त्रीजीसँग भयो, राष्ट्रपतिजीसँग भयो, अरू चाहिँ अब तिब्बततिर पनि गएर भेट्नु भएको छ। तर चाहिँ सब्सटेन्समा हेर्ने हो भनेदेखि कुनै सिग्निफिकेन्ट चाहिँ एग्रिमेन्ट त्यस्तो भएको लाग्दैन। संयुक्त वक्तव्यमा दुवै पक्षले केरुङ काठमाडौँ सीमा वारपार रेलवे निर्माणबारे गरिएको सम्भाव्यता अध्ययनको प्रगतिप्रति सन्तुष्ट जनाउँदै चीन नेपाल रेलवे सहयोगको 8औं बैठक चाँडै गर्ने र नेपालका रेलवे प्राविधिकलाई प्रशिक्षण गर्ने उल्लेख हुनु सकारात्मक रहेको ठम्ब्याई परराष्ट्रविद डाक्टर जयराज आचार्यको छ। उहाँका अनुसार बन्दरगाह, सडक, रेलवे, हवाई सम्पर्क तथा विद्युत प्रसारण लाइन मार्फत सम्पर्क सञ्जाल विस्तार गर्ने र हिमालय वारपार बहुआयामिक सम्पर्क सञ्जालको निर्माण गर्ने सहमतिले नेपालको आर्थिक विकासको सम्भाव्यता दर्शाएको छ। सम्झौताका कतिपय बुँदामा नेपालको जनजीविकासँग जोडिएका विषय उल्लेख भएकोले भ्रमण फलदायी भएको परराष्ट्रविद डाक्टर जयराज आचार्यको भनाइ छ। कुनै ठोस सम्झौतामा हस्ताक्षर भएको त मैले पाइनँ, तर यो गर्ने यस विषयमा यस्तो गर्ने भनेर चाहिँ सबै कुरा उल्लेख भएको छ। अब ती उल्लेख भएका कुराहरू चाहिँ कार्यान्वयनको स्तरमा छिटोभन्दा छिटो भइदिए हुँदै राम्रो हुन्थ्यो। भ्रमणका क्रममा एक समझदारी सहित 12 बुँदे सम्झौता सम्पन्न भएको थियो। क्यामेरामा अशोक कुमार बस्नेतका साथ सलोजा दाहाल, काठमाडौँ। कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्ण बहादुर खड्काले वर्तमान सरकारले कर्णाली प्रदेशलाई प्राथमिकतामा राखेर कार्यक्रम अगाडि बढाएको बताउनु भएको छ। पूर्वी सुर्खेतको बोटेचौरमा भेरी कोरिडोर सिंचाई तथा नदी व्यवस्थापन आयोजना कार्यालयको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले विभिन्न प्रयासहरू गरिरहेको पनि उल्लेख गर्नुभयो। सम्भावनाहरूलाई जलस्रोतको सबैभन्दा बढी मुलुकको भूभागमा सबभन्दा बढी जलस्रोतको सम्भावना भएको कर्णाली प्रदेश, त्यस्तै जडीबुटी, त्यस्तै पहाडी हिमाली क्षेत्रमा हुने कृषि उपजहरूको गुणस्तरयुक्त सबैले लोभ लाग्दो उत्पादन हुन सक्ने भूगोल भएको मुलुक यो क्षेत्र कर्णाली प्रदेश। यी सबैलाई हामीले विगतमा भएका कमी कमजोरीहरूलाई समीक्षा गर्दै ती कमी कमजोरी नगर्याउने सङ्कल्प गर्दै हामी सबै दलका, सबै पार्टीका, सङ्घ र प्रदेशका स्थानीय तहका सबै जनप्रतिनिधिहरू एकताबद्ध भएर एउटा नयाँ सङ्कल्पसहित गएको निर्वाचनपछि हामी कर्णाली प्रदेशलाई, कर्णाली प्रदेशको भूभागलाई, कर्णाली प्रदेशको तथा स्रोत साधनलाई केन्द्रसँग जोड्दै, संसारका सहयोगी हातहरूसँग जोड्दै हामी कर्णाली प्रदेशलाई चम्काउन चाहन्छौँ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार क्रम। नेकपा एमाले बागमती प्रदेशको अधिवेशनका लागि नेतृत्व छान्न भोलि बिहानदेखि मतदान हुने भएको छ। एमाले स्थायी कमिटी सदस्य एवं निर्वाचन अध्यक्ष मण्डलका सदस्य शेरबहादुर तामाङले बिहिबार साँझ 8 बजेसम्म
उम्मेदवारी फिर्ता गराउने र सहमतिको प्रयास जारी रहने जानकारी दिनुभयो। उहाँका अनुसार आज बेलुका 9 बजेसम्म उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने गरी समय हेरफेर भएको छ। उहाँले भोलि बिहान ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा बिहान 8 बजेदेखि मतदान हुने जानकारी दिनुभयो। एमाले बागमती प्रदेश अध्यक्षमा कैलाश ढुङ्गेल र कृष्णप्रसाद दाहालको उम्मेदवारी कायम रहेको छ। अन्तिम सहमति नभए दुईजना बीच प्रतिस्पर्धा हुनेछ। नेकपा एकीकृत समाजवादी पार्टीले पूर्व पश्चिम समाजवादी जागरण अभियान 2080 सञ्चालन गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय आलोक नगरमा आज पत्रकार सम्मेलन गरी असोज 14 गते काकडभिट्टाको मेची नदी किनारबाट सुरु हुने अभियान असोज 29 गते कञ्चनपुर पुगेर समाप्त हुने जानकारी दिइयो। अभियानमा दलका शीर्ष नेताहरूको पनि संलग्नता रहने बताइएको छ। अभियानको क्रममा बेरोजगारी समस्याको समाधान, कृषिको विकास, उद्योग क्षेत्रको विकास र पूर्वाधार निर्माणको सम्बन्धमा पार्टीको योजना सुनाउँदै जनताको सल्लाह सुझाव पनि सुन्ने पार्टी अध्यक्ष माधव कुमार नेपालले जानकारी दिनुभयो। खोज्दाखेरि पनि अवरुद्ध हुने गरेको छ। त्यसो लागि संसद चल्दाखेरि संसदमा आवाज उठाउने हो। अरू बेलामा सरकारको ध्यान हामीले विभिन्न माध्यमबाट आकर्षित गर्ने। करिब 1000 किलोमिटरको हुने यात्राका क्रममा अभियान सञ्चालन हुने जिल्लाहरूमा पार्टीका विभिन्न तह र तबकाका कमिटीहरूसँग छलफल गर्दै यात्रा अगाडि बढ्ने पार्टीले जनाएको छ। राहत र अस्थायी शिक्षकहरूको काठमाडौँ केन्द्रित आन्दोलन आज पनि जारी रह्यो। सरकार र नेपाल शिक्षक महासंघ बीच भएको सहमतिबाट आफ्ना मागहरू सम्बोधन नभएको भन्दै उनीहरूले विगत 6 दिनदेखि आन्दोलनलाई जारी राखेका छन्। चर्को घामसँगै एकाएक वर्षिएको झरीको समेत वास्तै नगरी शिक्षकहरूले विरोधलाई निरन्तरता दिए। अन्य दिन जस्तै विभिन्न नारा, गीत सङ्गीत तथा नाचगान मार्फत आफ्नो माग प्रस्तुत गर्दै सडक प्रदर्शन जारी राखे। असोज 5 गते सरकार र महासंघबीच भएको 6 बुँदे सहमतिले आफ्ना समस्याहरू समाधान नभएको उनीहरूले दोहोर्याए। सरकार र शिक्षक महासंघबीच भएको वार्तामा सहमति भएपछि महासंघ सशक्त विरोधबाट बाहिरियो। तर राहत, अस्थायी तथा पेन्सन वञ्चित शिक्षकहरूको माग भने बेवास्ता भयो। यस्तो स्थितिमा उनीहरूसँग विरोधको विकल्प रहेन। समग्र मागहरू राखी संयुक्त रूपमा विरोधमा उत्रिएकामा महासंघले सहमतिपछि धोका दिएको बुझाइ उनीहरूको छ। माग पुर्याउन तबसम्म हामी आन्दोलनको सर्वहरू बदली हिजो हामी सिटी आन्दोलन गरेका थियौँ, आज कालोपट्टि आन्दोलन गरेका छौँ, भोलि छुट्टै किसिमको आन्दोलन हामी अगाडि बढ्नेछौँ। जबसम्म हाम्रो माग पुरा हुन तबसम्म आन्दोलनमा सर्किनेछौँ। यतिका दिन आन्दोलन भइरहेको छ। महिलाहरूलाई नेपाल सरकारका पुलिसहरूले त्यसरी बुटले हान्नु यो भनेको एकदम अन्याय अत्याचार हो। यत्रोसम्म दुःख दिने यो सरकारले मैले राम्रो मान्दिनँ। जनताहरूले दुःख दिनु भनेको एउटा महापाप हो। विभिन्न थरीका शिक्षक कोटा सिर्जना गरेका कारण अहिले धेरै प्रकारका समस्या आएको बुझाइ महासंघको छ। अनि माग हामी जसरी पुरा गर्छौँ। सरकार गम्भीर बन्नुपर्छ। हामीले सरकारलाई गम्भीर बन्नुपर्छ। यी शिक्षकहरूलाई अब दमन गर्ने हो कि उहाँहरूलाई चाहिँ अब जुन सुरक्षा दिएर उहाँहरूलाई कक्षा कोठामा पठाउने हो भन्ने कुरामा हामीले पनि प्रश्न गरिरहेका छौँ। सरकार पनि गम्भीर छ। महासंघका अनुसार देशभर राहत, अस्थायी पेन्सन वञ्चित र बाल विकास गरी करिब 1 लाख भन्दा बढी शिक्षकहरू रहेका छन्। राहत शिक्षकलाई स्थायी व्यवस्थापनका लागि परीक्षा दिने व्यवस्था मिलाउनु पर्ने, उत्तीर्ण हुनेलाई स्थायी शिक्षकमा नियुक्ति गर्नुपर्ने र अनुत्तीर्ण हुनेलाई भरण पोषणको सहुलियत दिनुपर्ने माग उनीहरूको छ। त्यस्तै अस्थायी शिक्षकलाई दरबन्दी कायम गरी आन्तरिक प्रतिस्पर्धाका आधारमा स्थायी गर्नुपर्ने र 2075 सालपछि स्थायी शिक्षकलाई पेन्सनको व्यवस्था गर्नुपर्ने माग उनीहरूको छ। अघिल्लो शुक्रबारबाट शिक्षकको संघर्ष जारी रहेकोले विद्यार्थीको पठन पाठन प्रभावित हुँदै आएको छ। नेपाल शिक्षक महासंघले राहत शिक्षक, त्यसै गरी पेन्सन वञ्चित शिक्षक, अस्थायी शिक्षक लगायत शिक्षकहरूको माग सम्बोधनका लागि सरकार समक्ष राख्दै आएको भने तापनि यता यी शिक्षकहरू भने मान्न तयार छैनन्। असन्तुष्टि रहेको भन्दै सरकार र महासंघले कुनै चासो नदिएको उनीहरूको गुनासो छ। माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने यी शिक्षकहरूको भनाइ छ। क्यामेरामा राजेश थापाको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सशक्त र सचेत नागरिकको खबरदारीले मात्र लोकतन्त्र बलियो हुने बताउनु भएको छ। सूचनामा सर्वव्यापी पहुँच सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका अवसरमा राष्ट्रिय सूचना आयोगले आयोजना गरेको कार्यक्रममा उहाँले सार्वजनिक सरोकारका विषयमा जति बढी जानकारी प्राप्त हुन्छ त्यति बढी जनता सशक्त हुने बताउनु भयो। संविधानमा सूचनाको हकलाई मौलिक हकका रूपमा व्यवस्था गरिएको भन्नुहुँदै मन्त्री शर्माले यसको कार्यान्वयन गरी जनतालाई बलियो बनाउनका लागि सूचनाको हक सम्बन्धी ऐन रहेको उल्लेख गर्नुभयो। अनलाइन स्पेसको वृद्धिले सूचनामा पहुँच सहज बनाएको तर सँगसँगै चुनौती पनि थप्ने मन्त्री शर्माले बताउनुभयो। हामीले हाम्रो संविधानले गरेको व्यवस्था, सूचनाको हक सम्बन्धी व्यवस्था, जनताले सत्य तथ्य सूचना पाउनुपर्ने व्यवस्था, यो कुरालाई हामीले क्रमशः विस्तार गर्दै जानेछौँ र अनलाइन स्पेसका माध्यमबाट यसप्रति आउने अवसर र यसमा देखा परिरहेका चुनौतीहरूका विषयमा पनि हामी दृढतापूर्वक सामना गरेर जानेछौँ र यसका निम्ति हामी सबैको सचेत नागरिकका हैसियतले र यस क्षेत्रमा काम गर्ने सङ्घ संस्थाका हैसियतले पनि हामी सबैको सकारात्मक सहकार्य हुनेछ। कार्यक्रममा प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले सूचनाको हकको प्रभावकारी कार्यान्वयनका लागि आयोगले सूचना मागकर्ता र सार्वजनिक निकायका लागि सहयोगी पुस्तिका बनाएको उल्लेख गर्नुभयो। कार्यक्रममा मन्त्री शर्माले आयोगले सूचना मागकर्ता र सार्वजनिक निकायका लागि सहयोगी पुस्तिका विमोचन गर्नुभएको थियो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचारक्रम। भारतले चिनी निर्यात बन्द गरेसँगै नेपालमा चिनीको मूल्य बढेपछि मोरङ उद्योग करिडोरमा रहेका बिस्कुट र चकलेट उद्योगहरू प्रभावित भएका छन्। सीमावर्ती भारतीय बजारभन्दा नेपालमा 50 रुपैयाँ प्रति किलोसम्म चिनी महँगो भएको उद्योगीहरूको भनाइ छ। भारतीय सीमावर्ती बजार जोगबनीमा 65 रुपैयाँ प्रति किलोमा पाइने चिनी विराटनगरमा 115 रुपैयाँमा बिक्री हुने गरेको छ। यता नेपाली चिनी मिलहरूले गत माघमा नै चिनीको मूल्य बढाएका छन्। भारतबाट चिनी निर्यात खुलाउन र चिनी आयातमा लाग्ने भन्सार दर 15% जारी चिनीको मूल्य प्रति किलो 30 रुपैयाँसम्म घट्न सक्ने आयातकर्ताहरूको भनाइ छ। डोटीको जोरायल गाउँपालिका स्थित घण्टेश्वर सेती महाकाली बहुमुखी क्याम्पसमा भौतिक पूर्वाधारको अभावमा पठन पाठनमा समस्या भइरहेको छ। क्याम्पसको भवन र पर्याप्त कक्षा कोठा नहुँदा विद्यार्थीहरूले समस्या झेलिरहेका छन्। क्याम्पसमा अहिले 165 जना विद्यार्थी अध्ययनरत रहेका छन्। 2064 सालबाट 3 कोठे एउटा भवन मार्फत पठन पाठन सुरु भएको कलेजको अझै पनि राम्रो भवन र कक्षा कोठाहरूको व्यवस्था हुन नसकेको स्थानीयको भनाइ छ। विश्वलाई शान्ति र अहिंसाको बाटोमा ल्याउन भूमिका खेल्नुभएका मोहम्मद हजरत पैगम्बरको 1498औं जन्म जयन्ती आज नेपालका सुन्नी समुदायका मुस्लिम धर्मावलम्बीहरूले मनाएका छन्। ईस्वी सम्वत 571 अप्रिल 20मा साउदी अरबको मक्कामा बुबा अब्दुल्लाह र आमा आमानाको कोखबाट जन्मनु भएका मोहम्मद पैगम्बरको इस्लाम धर्मलाई विश्वमा परिचित गराउने पहिलो व्यक्ति रहेको इस्लाम धर्मगुरूहरूको भनाइ छ। मोहम्मद पैगम्बरको जन्मदिनको अवसरमा विभिन्न नात शरीफ वाचन गर्ने तथा उहाँका उपदेश र बाणीको स्मरण गर्ने गरिएको मुस्लिम समुदायका अगुवाहरूले जानकारी दिनुभएको छ। यसैबीचमा मुस्लिम धर्मावलम्बीहरूको पर्व पैगम्बर मोहम्मदको जन्मदिनका अवसरमा नेताहरूले भातृत्व र सामाजिक सद्भाव कायम राख्न सबैलाई अपील गर्नुभएको छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। वर्षा र सहकालका देवता इन्द्रको पूजा सहित आज इन्द्र जात्रा पर्व मनाइँदै राष्ट्रपति पौडेलबाट बसन्तपुरमा जीवित देवी कुमारीको दर्शनका साथै इन्द्र जात्रा अवलोकन। नेपालको बाटो हुँदै कैलाश मानसरोवरसम्म जाने सड़क लगायतका संरचना निर्माण गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। नेपाललाई मानसरोवर जाने पर्यटकहरूको केन्द्र बनाउने उल्लेख। नेकपा एमाले बागमती प्रदेश अधिवेशन अन्तर्गत भोलि नेतृत्व छान्न मतदान हुँदै अध्यक्षका लागि कैलाश ढुङ्गेल र कृष्णप्रसाद दाहालको उम्मेदवारी।
चिनीको मूल्य आकाशियो। चाडबाडको समयमा उपभोक्ता मारमा बिचौलियाको मन परी सरकार मुखदर्शक। बिस्कुट र चकलेट उद्योगहरू प्रभावित। उत्तर कोरियाबाट अमेरिकी सैनिकको रिहाई गर्न चीनको मानवीय सहयोग। अमेरिका चीन सहकारीको दुर्लभ उदाहरण भएको बेजिङको विश्लेषण। र 19औं एसियाडमा ब्याडमिन्टनको टिम इभेन्ट्समा नेपाली पुरुष टोली विजय हुँदै क्वार्टर फाइनल चरणमा। आशा गरिएको तेक्वान्दोमा भने नेपाल पदकविहीन। दोलखा प्रहरीले लामा बगर नाका हुँदै ल्याइएको अवैध सुनसहित 5 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीले आज दिउँसो सदरमुकाम चरीकोटबाट दोलखाको बिकु गाउँपालिका 1 लामा बगरमा 55 वर्षीय नुर्बु छिरिङ शेर्पा र सोही स्थानीय 30 वर्षीय सुनमाला तामाङलाई पक्राउ गरेको हो। पक्राउ परेका दुवैजना श्रीमान श्रीमती भएको दोलखा प्रहरीले जनाएको छ। विश्व सम्पदामा सूचीकृत भएका मठ मन्दिरहरूको चिनारी विश्वमाझ पुर्याउने उद्देश्यका साथ काठमाडौँमा पदयात्राको आयोजना गरिएको छ। विश्व पर्यटन दिवसको अवसर पारेर पदयात्राको आयोजना गरिएको हो। पदयात्रा काठमाडौँको भगवान बहालबाट सुरु भई इच्छुस्या बहाल, झुवा बहाल, श्रीघल, जनबहाल, इन्द्रचोक, हनुमान ढोका, कुमारीघर, काष्ठमण्डप, हेतखा बहाल हुँदै हिटम्म बहालमा पुगेर समापन भएको थियो। पदयात्रामा पर्यटन व्यवसायीहरूसहित नेपाल स्थित कूटनीतिज्ञहरूको समेत सहभागिता रहेको थियो। साहित्यकार तथा कवि खेमराज निरौलाद्वारा लिखित महाकाव्य क्रान्ति दूत आज सार्वजनिक गरिएको छ। सभामुख देवराज घिमिरेले क्रान्ति दूत महाकाव्यको विमोचन गर्नुभयो। कार्यक्रममा सहभागी विभिन्न साहित्यकारहरूले नेपाली साहित्यमा महाकाव्यले महत्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। चीनले उत्तर कोरियामा बन्धक बनाइएका एक अमेरिकी सैनिकलाई रिहा गर्न मानवीय सहयोगको प्रस्ताव गरेको पुष्टि गरेको छ। दक्षिण कोरियाबाट सैन्य गतिविधि निषेधित क्षेत्र पार गरेपछि 23 वर्षीय अमेरिकी नागरिक प्राइभेट ट्राभिस किङलाई उत्तर कोरियाली सेनाले जुलाईमा पक्राउ गरेको थियो। करिब 3 महिनापछि उहाँ स्विडेनका कूटनीतिज्ञको सहयोगमा उत्तर कोरियाली सीमा हुँदै चीन पुग्नु भएको थियो। उहाँलाई हिजो अमेरिकी राजदूत र एक वरिष्ठ सैन्य अधिकारीलाई हस्तान्तरण गरिएको थियो। त्यसपछि उहाँ अमेरिकी सैन्य अखडामा पुग्नु भएको छ। अमेरिका चीन सहकारीको दुर्लभ उदाहरण दिँदै बेजिङले आज सहयोगको प्रस्ताव गरेको पुष्टि गरेको हो। चीनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले उत्तर कोरिया र अमेरिकी पक्षको अनुरोधमा चीनले मानवीय दृष्टिकोणबाट आवश्यक सहयोग गरेको बताउनु भएको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। राष्ट्रिय स्वास्थ्य बीमा बोर्डले स्रोत साधन र अपर्याप्त जनशक्ति अभावका बीचमा पनि 77वटै जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न सफल भएको जनाएको छ। पत्रकार सम्मेलनको आयोजना गर्दै बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलाले स्वास्थ्य बीमा कार्यक्रमप्रति विभिन्न जनगुनासोहरू आए पनि काम प्रभावकारी रूपमा अगाडि बढिरहेको बताउनुभयो। 2079 असार मसान्तसम्म कुल बिमितको सङ्ख्या 24.59% रहेको छ भने नवीकरण गर्ने बिमितको सङ्ख्या 61.27% रहेको विवरण पनि बोर्डले सार्वजनिक गरेको छ। 2080 असोज 4 गतेसम्म 33.23% परिवार स्वास्थ्य बीमा कार्यक्रममा जोडिने बोर्डले जनाएको छ। चालू आर्थिक वर्षको पहिलो महिनामा वैदेशिक रोजगारीमा जाने कामदारको संख्यामा गिरावट आएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालू आर्थिक वर्षको मुलुकको आर्थिक अवस्थाले साउन महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 12.1%ले घटेको देखिएको छ। यस अवधिमा वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिने नेपालीको संख्या 39,152 रहेको छ। त्यस्तै साउन महिनामा वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपाली कामदारको संख्या 19.5%ले घटेको छ। यस अवधिमा वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिएको संख्या 75.4%ले बढेको थियो। यी कामदारले साउन महिनामा पठाएको रेमिट्यान्स 25.8%ले वृद्धि भई 1,16.2 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स आप्रवाह 20.3%ले बढेको थियो। आर्थिक समाचारपछि अब खेलकुद समाचार।
खेलकुदमा एसियाडको प्रसङ्ग छ। चीनमा जारी 19औं एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत तेक्वान्दोमा नेपाल पदकविहीन बनेको छ। आज भएको 80 किलो माथिको तौल समूहमा नेपालका ज्याकी यादव जोर्डनका खेलाडीसित पराजित भए। उनले 2-0 अङ्कले पराजित भएका हुन्। यादवको पराजयसँगै नेपाल सर्वाधिक आश गरिएको तेक्वान्दोमा पदकविहीन बनेको छ। तेक्वान्दोबाट 11 खेलाडी सहभागी भएका थिए। ब्याडमिन्टनको टिम इभेन्ट्समा भने नेपालको पुरुष टोलीले विजयी सुरुवात गरेको छ। नेपालले मङ्गोलियालाई 3-1 को सेटमा पराजित गरेको हो। प्रिन्स दाहाल र सुनिल जोशीको जोडी विजयी हुँदै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। विष्णु कटुवाल र प्रिन्स दाहालको जोडी पुरुष डबल्समा पनि विजयी भयो। महिला टिम इभेन्ट्समा भने नेपाल पराजित भयो। प्रतियोगितामा 88 स्वर्ण, 50 रजत र 26 काँस्य पदक गरी कुल 146 पदकसहित आयोजक चीन सबैभन्दा अग्रस्थानमा रहेको छ। यसैगरी दक्षिण कोरिया 21 स्वर्णसहित दोस्रो स्थानमा छ भने तेस्रो स्थानमा रहेको जापानले 18 स्वर्ण पदक जितेको छ। यसैबीचमा 19औं एसियाली खेलकुद 2023 अन्तर्गत महिला फुटबलतर्फ नेपालले बङ्गलादेशसित बराबरी खेलेको छ। नेपाल र बङ्गलादेश दुवैले 1-1 गोलको बराबरी खेलेका हुन्। नेपालका लागि रेखा पौडेलले सावित्रा भण्डारीले दिएको पासमा 83औं मिनेटमा गोल गरेकी हुन्। मध्यान्तर अघिको खेलमा बङ्गलादेशले 1 गोल गर्दै अग्रता लिएको थियो। उसका लागि खेलको 44औं मिनेटमा सबिना खातुनले गोल गरेकी थिए। समूह डीमा रहेका दुवै टोलीले आफ्नो अन्तिम खेल खेलेका थिए। नेपाल र बङ्गलादेश यसअघि खेलेका आफ्ना दुवै खेलमा पराजित भएका थिए। सुदूरपश्चिममा शारीरिक सुगठनतर्फ युवाहरूको आकर्षण बढ्दै गएको छ। युवाहरूको आकर्षण बढ्दै गएपछि प्रतियोगिता पनि आयोजना हुन थालेका छन्। सुदूरपश्चिममा पहिलो पटक हुन लागेको शारीरिक सुगठन प्रतियोगितामा सहभागिता जनाएर आफ्नो क्षमता देखाउन खेलाडीहरू उत्साहित छन्। पछिल्लो समय जिमखाना र क्लब खुल्ने लहर बढेसँगै युवाहरूको आकर्षण शारीरिक सुगठन खेलमा बढ्न थालेको हो। युवाको आकर्षण बढ्न थालेपछि प्रदेशमा प्रतियोगिताहरू पनि हुन थालेका छन्। सुदूरपश्चिममा पहिलो पटक हुन लागेको सुदूरपश्चिम श्रीमा सहभागिता जनाएर आफ्नो क्षमता देखाउन खेलाडीहरू उत्साहित भएको फिटनेस सेन्टर सञ्चालन समेत गरिरहनु भएका खेलाडी खगेन्द्र सिंहले बताउनुभयो। फिटनेसमा लागेको युवाहरूलाई हैन एकदम हौसला आएको छ, एकदम खुसी लागेको छ। त्यो कुरामा चाहिँ एकदम अन्तर्राष्ट्रिय सहभागिता र उपाधिका हिसाबले अन्य खेलको तुलनामा नेपालले छोटो समयमै शारीरिक सुगठनमा आशलाग्दो उपलब्धि हात पारेको छ। तर सुदूरपश्चिम प्रदेशमा भने पछिल्लो समय मात्रै यो खेलमा खेलाडीहरूको आकर्षण बढेको हो। आगामी दिनहरूमा आयोजना हुने विभिन्न प्रतियोगितामा दावेदारी दिन र शारीरिक सुगठन खेलको विस्तार गर्न प्रदेशमा पहिलो पटक सुदूरपश्चिम श्रीको आयोजना गरेको आयोजक फारोइस्ट फिटनेस एन्ड स्पोर्ट्स क्लबका अध्यक्ष मोहन तामाङले बताउनुभयो। सुदूरपश्चिममा बडी बिल्डिङको कल्चर र जग बसाल्न मेन हो हैन। शारीरिक सुगठन प्रतियोगिताका लागि शरीर स्वस्थ बनाइराख्न जिम र फिटनेस महत्त्वपूर्ण मानिन्छ। कैलाली र कञ्चनपुरमा आधुनिक सामग्री भएका फिटनेस सेन्टर र क्लबहरू सञ्चालन भएपछि युवाहरू यसतर्फ आकर्षित भएका हुन्। यो खेलको विकास र विस्तारका लागि आफूहरू पनि लाग्ने सुदूरपश्चिम प्रदेश खेलकुद परिषदका सदस्य सचिव दीपक बहादुर सिंहले बताउनुभयो। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद महाराष्ट्र यो प्रतियोगिता सुदूरपश्चिमका शारीरिक सुगठनका साथीहरू बीच प्रतिस्पर्धा हुने गरी यो कार्यक्रम राख्नुभएकोमा यो क्लबलाई, यो क्लबका अध्यक्षलाई लगायत सम्पूर्ण सहयोगी हातहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। शारीरिक सुगठनमा आकर्षण बढ्नुको कारण नयाँ पुस्ताको रुचि बढेकाले पनि हो। खेलाडीहरूको प्रदर्शन सुधार हुँदै गए पनि शारीरिक सुगठन खेलमा भने प्रदेश सरकार र स्थानीय सरकारले पर्याप्त चासो दिन सकेका छैनन्। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली। खेलको समाचारपछि अब मौसम सम्बन्धी जानकारी। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित छ। आज राति कोशी, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, गण्डकी र बागमती प्रदेशमा थोरै र बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
अब बुलेटिनको अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। वर्षा र सहकालका देवता इन्द्रको पूजासहित आज इन्द्र जात्रा पर्व मनाइँदै राष्ट्रपति पौडेलबाट बसन्तपुरमा जीवित देवी कुमारीको दर्शनका साथै इन्द्र जात्रा अवलोकन। नेपालको बाटो हुँदै कैलाश मानसरोवरसम्म जाने सडक लगायत संरचना निर्माण गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। नेपाललाई मानसरोवर जाने पर्यटकहरूको केन्द्र बनाउने उल्लेख। नेकपा एमाले बागमती प्रदेश अधिवेशन अन्तर्गत भोलि नेतृत्व छान्न मतदान हुने, अध्यक्षका लागि कैलाश ढुङ्गेल र कृष्णप्रसाद दाहालको उम्मेदवारी। चिनीको मूल्य आकाशियो, चाडबाडको समयमा उपभोक्ता मारमा बिचौलियाको मनपरी, सरकार मुखदर्शक, बिस्कुट र चकलेट उद्योगहरू प्रभावित। उत्तर कोरियाबाट अमेरिकी सैनिकको रिहाई गर्न चीनको मानवीय सहयोग अमेरिका चीन सहकार्यको दुर्लभ उदाहरण भएको बेजिङको विश्लेषण। र 19औं एसियाडमा ब्याडमिन्टनको टिम इभेन्ट्समा नेपाली पुरुष टोली विजयी हुँदै क्वार्टर फाइनल चरणमा। आशा गरिएको तेक्वान्दोमा भने नेपाल पदकविहीन। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।